So then you go, yeah, here. First piece. Let's go with first piece. First piece must two of us go to. Wait, let's see you, achar. Second is only got the back closer. Well, it's a suruware. Bought yummy, but it's yummy. Momo soup, achar. Mere lagi chahi. Sabhi kuro meeto bhaye cha. Bhokla bela ham dher khaye nja hai na. Tar pani aile. Normal avastha ma pani malai dui plate chahi mere lagi normal ho. यो मोमोस है यतिको मोमोस है कमै ठाउँमा बनाएर खाइन्छ होला कमै मान्छेले बनाउँछन् होला रेस्टुरेन्ट तिर नि यतिको मोमो खान पाइदैन यो त पेट पनि भरे नि मन पनि भरे नि हो अचार र सुप सुप यो धेरै बढिया छ यो तिलको सुप आहा तिलको सुपमा चाहिँ पिरो सिरो केही हालेको छ यसमा बदाम हाल्यो कि हालेन यो अचारमा चारमा चाहिँ बदाम चारमा सबै कुराहरू मिक्स छ पेस्ट बनाएर हालेको हो र टक्क स्वाद चाहिँ बढिया छ बढिया छ टक्क परेको अमिलो पिरो सबै चिजहरू मैले सकिन लगाइसक्यो त खालि 16 थियो पहिला मेरो ढिलो भयो मेरोमा 26 थियो त्यही भएर कम खाल्नु खाएपछि चाहिँ 26 हुन्छ खुर्सानीको भए नि राखको पिरो भइरहेछ अरू अरू उसको मिठो भएर अचारले ब्यालेन्स हुन्छ है स्वादिष्ट मोमो भएछ
Ah.